चुप छौ माटो बिरामी हुँदा तीको शिरभूमिको हृदय यो नेपाल नै सुन्दर छ भूमि स्वर्ग यो धरा विभिन्न रङ्ग ढङ्गले झुत्रो झैं युग भो सबै नरक भो हारे सरी भो जुवा पार्देऊ जगको मुहार हँसिलो फर्केर आऊ युवा छोडी घोर सुसुप्ति कर्म पथमा लागौं युवा हो अब आऊ हात समाउँदै अघि बढौं जागौं युवा हो अब। म विष्णु काफ्ले मेरो कविताको शीर्षक रहेको छ मातृभूमिको गुन्जन। कविता शार्दूल विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। डाफे बोल्दछ बुद्धको नगरमा मातृत्व गुन्जाउँदै पुर्खाको महिमा बुझेर बलौ जागौं सबै लम्कदै हाम्रो राष्ट्र छ पुज्नु आज मनुवा नेपाल हाम्रो घर मेचीको जल शान्ति छर्दछ यहाँ नेपाल नै सुन्दर मेचीको जल शान्ति छर्दछ यहाँ नेपाल नै सुन्दर पुर्खाको इतिहासबाट अहिले स्वाधीनतायुक्त छ टिक्दाखेरि यहाँ स्वयं हृदयको दुर्भावना सुगदछ साक्षात् शङ्कर बस्दछन् मुलुकको रक्षार्थ भई तत्पर यस्तो सभ्य समृद्ध शान्त धरती नेपाल नै सुन्दर यस्तो सभ्य समृद्ध शान्त धरती नेपाल नै सुन्दर कर्णाली सितवे गहन कसले सकला रखै विश्वमा गालामा पनि स्याउ फल्छ जनको हाँसो सधैँ ओठमा देशीमा पनि धान फल्छ सुन झै पोख्यो भने जागर बस्छन् पत्थर भित्र ईश्वर यहाँ नेपाल नै सुन्दर बस्छन् पत्थर भित्र ईश्वर यहाँ नेपाल नै सुन्दर बालुमा पनि फूल फुल्दछ यहाँ माया भए देशको ठुला ताल हिमाल पर्वत सबै नेपालकै शान हो ठुला ताल हिमाल पर्वत सबै नेपालकै शान हो बाँकेका सब वन्य जन्तुहरूले गर्छन् जहाँ आदर धरतीकै जननी धरा नगर यो नेपाल नै सुन्दर धरतीकै जननी धरा नगर यो नेपाल नै सुन्दर हाम्रो यो अमरावती सहर हो हीरा मुगायै न हो हीरा फल्दछ यही धरा नगरमा जागौं न हामी अहो रातो रक्त उमालियोस् बरु सबै मर्नै बनौ तत्पर पढ्छन् शास्त्र जहाँ समान मनले नेपाल नै सुन्दर पढ्छन् शास्त्र जहाँ समान मनले नेपाल नै सुन्दर छर्छन् निश्चल बुद्धका नयनले आत्मीयताको ध्वनि
मिठो गीत सुनाउँछन् विपिनमा कोइलीहरूले पनि मिठो गीत सुनाउँछन् विपिनमा कोइलीहरूले पनि सेतीको जलमा बगेर कविता आफै समेटिन्न र धरतीको शिरभूमिको हृदय यो नेपाल नै सुन्दर पढ्छन् शास्त्र जहाँ समान मनले नेपाल नै सुन्दर धरतीकै जननी धरा नगर यो नेपाल नै सुन्दर यस्तो सभ्य समृद्ध शान्त धरती नेपाल नै सुन्दर बस्छन् पत्थर भित्र ईश्वर यहाँ नेपाल नै सुन्दर। धन्यवाद। नमस्कार सबैमा, मेरो नाम सदाशय गौतम, घर जाजरकोट जिल्लाबाट। मेरो कविताको शीर्षक रहेको छ युवा आह्वान। कविता पञ्चचामर छन्दमा रचित छ। कविता यस प्रकार छ। उडेर पन्छी झैं युवा विदेशतर्फ धाउँदा, उडेर पन्छी झैं युवा विदेशतर्फ धाउँदा, खुसी रहन्न देश यो विरक्त गीत गाउँदा। तसर्थ आऊ हे युवा उठाऊ कर्मको दियो मियो, जगाऊ राष्ट्र भावना र बाल प्रेमको दियो, जगाऊ राष्ट्र भावना र बाल प्रेमको दियो। छिमेकले सधैँभरि विकास गान गाउँछन्, छिमेकले सधैँभरि विकास गान गाउँछन्। सगर्व हात हातले समाउँदै रमाउँछन्। उठाऊ बाहु तेजिलो म दिन्छु शौर्य तेज त्यो, भनी सदैव सान्त्वना दिएर हिँड्छ देश यो, भनी सदैव सान्त्वना दिएर हिँड्छ देश यो। जति प्रयास गर्दछौ सबै स्वदेश खातिर, जति प्रयास गर्दछौ सबै स्वदेश खातिर, डटेर हिँड्दछौ भने झुकाव हुन्न यो शिर। छ वीरता र धीरता उठेर आँटिलो सरी, उचाल्न राष्ट्रको ध्वजा तयार छौं सधैँभरि, उचाल्न राष्ट्रको ध्वजा तयार छौं सधैँभरि। छ भूमि स्वर्ग यो धरा विभिन्न रङ्ग ढङ्गले, छ भूमि स्वर्ग यो धरा विभिन्न रङ्ग ढङ्गले। मिली सबै बसौँ यहीँ समानता र सँगले, हिमालमा पहाडमा मधेसमा सबैतिर, पुगेर विश्व माझमा उठाऊ राष्ट्रको शिर, पुगेर विश्व माझमा उठाऊ राष्ट्रको शिर। तिमी सिंगार्न सक्दछौ स्वदेशमै गरी श्रम, तिमी सिंगार्न सक्दछौ स्वदेशमै गरी श्रम। र स्वाभिमान सक्दछौ तिमी उचाल्न विश्वमा। छ खोज देशमा युवा नजाऊ दूर है कतै,
स्वदेशका आँखमा बसी विकास गर्दछौ अझै स्वदेशका आँखमा बसी विकास गर्दछौ अझै छ देशको सबै मिली बसेर माउला छ देशको सबै मिली बसेर माउला सहर्ष जोसले भरी विकास गान गाउला युवा उदात्त भई तिमी अझै शौर्य आँटले गरेर पूर्ण कामना रमाऊ भन्छ देशले गरेर पूर्ण कामना रमाऊ भन्छ देशले गरेर पूर्ण कामना रमाऊ भन्छ देशले। धन्यवाद। मेरो नाम पवन अधिकारी। मेरो कविताको शीर्षक रहेको छ युवालाई आह्वान। मेरो कविता शार्दूल विक्रीडित छन्दमा विरचित रहेको छ र मेरो कविता यस प्रकार सुरु हुन्छ। साक्षात अर्जुन हौ नहार्नु रणमा अल्झेर सङ्ग्राममा साक्षात अर्जुन हौ नहार्नु रणमा अल्झेर सङ्ग्राममा बोली गर्जनले बिकाउनु स्वयं के हुन्छ संहारमा ठुला बौद्धिक हुँ भनेर चिनिने कस्तो गुफाभित्र छन् ठुला बौद्धिक हुँ भनेर चिनिने कस्तो गुफाभित्र छन् जे गर्छन् अब गर्दछन् समय भो सारा युवा एक छन् जे गर्छन् अब गर्दछन् समय भो सारा युवा एक छन् धेरै तुच्छ भयो र निन्दित भयो खै कस्तो भयो मती धेरै तुच्छ भयो र निन्दित भयो खै कस्तो भयो मती बेग्लै सोच लिएर आउनु युवा फिर्नु पर्यो दुर्गति आकांक्षा मनमा सुनिश्चित भए हुन्नन् कुनै पूर्णता आकांक्षा मनमा सुनिश्चित भए हुन्नन् कुनै पूर्णता खोज्दैछन् युगले नयाँ युवकको त्यो जोसको एकता खोज्दैछन् युगले नयाँ युवकको त्यो जोसको एकता बाझा छन् पहरा र खेतहरूमा झाडी भताभुङ्ग छन् बाझा छन् पहरा र खेतहरूमा झाडी भताभुङ्ग छन् गाउँका घर रित्तिए सहरका फ्याक्ट्रीहरू बन्द छन् पुस्ताको अब आशा छैन जगमा रोई कराए पनि पुस्ताको अब आशा छैन जगमा रोई कराए पनि रुँदैछिन् धरती धुरु धुरु युवा फर्केर आऊ भनी रुँदैछिन् धरती धुरु धुरु युवा फर्केर आऊ भनी धरती आँसु बगाउँछिन् हर घडी पुग्छिन् सदा वेदना धरती आँसु बगाउँछिन् हर घडी पुग्छिन् सदा वेदना आमाको ममता बुझी नयनको पुछ्ने थियो चाहना के गर्ने सब दुष्ट मानिसहरू सत्ता छोपी बस्दछन् के गर्ने सब दुष्ट मानिसहरू सत्ता छोपी बस्दछन् शैली फेर्न विशाल बौद्धिक युवा आएर नै फेर्दछन् शैली फेर्न विशाल बौद्धिक युवा आएर नै फेर्दछन्
पूर्वाधार विकास मात्र नभई ल्याएर आत्मीयता पूर्वाधार विकास मात्र नभई ल्याएर आत्मीयता खुल्ला शान्त र स्वच्छ ज्ञान भरिलो गर्छन् सदा एकता फेर्छु चित्र र भित्रको विरहता संकल्प यस्तो गर फेर्छु चित्र र भित्रको विरहता संकल्प यस्तो गर जान्छन् देव लिएर छुट्टी जगयो राखेर तिम्रै भर जान्छन् देव लिएर छुट्टी जगयो राखेर तिम्रै भर नासाका नर अन्तरिक्षतिरमा पुगेर फर्के पनि नासाका नर अन्तरिक्षतिरमा पुगेर फर्के पनि उस्तै चाल हिजो र आज छौही के गर्नु यस्तो बनी झुत्रो झै युग भो सबै नरक भो हारे सरी भो जुवा झुत्रो झै युग भो सबै नरक भो हारे सरी भो जुवा पार्देऊ जगको मुहार हँसिलो फर्केर आऊ युवा पार्देऊ जगको मुहार हँसिलो फर्केर आऊ युवा। धन्यवाद। युवालाई सन्देश। आफ्नै देश बनाउन श्रम गरौँ गाना सुसेलौँ नयाँ आफ्नै भेष रगाउने मन गरौँ मेची र काली यहाँ बाली दीप उमङ्गका हृदयमा बाटो चुनौँ सुन्दर लक्ष्य स्वर्णिम शैलका शिखरको देखौँ युवा हो अब पानी तप तप झर्छ हेर घरको छाना पुरानो भयो सम्झे पुत्र सुदूर मातृ मन झैं गाह्रो अहो चर्कियो दुखी मौन उजाड यो दलिनले खोज्यो सहारा जब आफ्नो यो घरको मुहार हँसिलो पारौँ युवा हो अब राखे थे पहिले लीलामा जसले हाँसो खुसीका पल पाकी केश कपास झैं छ घरका आमा बुबा निर्बल प्यारी जन्मधरा भइन् विगलिता सारै अहो जर्जर आऊ हात समाउँदै अघि बढौँ जागौँ युवा हो अब ढुङ्गा कुँदन सिपालु मूर्ति कुँद हे कोही समाऊ कुची कोही गीत सुसेल हे मन्दिरमा ती कोकिला झैं बसे कोदालो र कुटो लिएर उठहे धरती सिँगारौँ शव छोडी घोर सुसुप्ति कर्म पथमा लागौँ युवा हो अब सोध्छन् उच्च हिमालले विपिनले डाँफे चरी निर्मल सोध्छन् उच्च हिमालले विपिनले डाँफे चरी निर्मल प्यारा फाट मदेशका हरितती शैला दिले सुन्दर आऊ देश बनाउने प्रण गरौँ आफ्नो चिनौँ वैभव आऊ देश बनाउने प्रण गरौँ आफ्नो चिनौँ वैभव एकै लक्ष्य लिएर लौ अघि बढौँ सारा युवा हो अब एकै लक्ष्य लिएर लौ अघि बढौँ सारा युवा हो अब छोडी घोर सुसुप्ति कर्म पथमा लागौँ युवा हो अब आऊ हात समाउँदै अघि बढौँ जागौँ युवा हो अब आफ्नो यो घरको मुहार हँसिलो पारौँ युवा हो अब। धन्यवाद। माटो बिरामी हुँदा शार्दूल विक्रीडित छन्दमा विरचित यो कविताका शब्दहरू म यसरी वाचन गर्छु। आशाको दम तोडियो अब कतै देखिन्न बाटो पनि सुक्खा बन्जर भइसक्यो तपनले आत्तिन्छ माटो पनि तोडिन्छन् सपना सिसा कलमका रातो मसी उम्लिँदा उम्रिन्छ
उम्रिन्छन् कसरी यहाँ मखमली माटो बिरामी हुँदा उम्रिन्छन् कसरी यहाँ मखमली माटो बिरामी हुँदा लाखौं वज्रहरू झरेर धरती टुक्रा परे तापनि उठ्दैनौ अब तापया घुटनले आमा मरे तापनि दुख्दैनन् किन आज मस्तकहरू नेपाल आमा रुँदा हामी पत्थर हौं यसर्थ चुप छौं माटो बिरामी हुँदा हामी पत्थर हौं यसर्थ चुप छौं माटो बिरामी हुँदा एउटा पुत्र मर्यो परेर रणमा आगो बल्यो कोखमा अर्को खड्ग लिएर नाच्छ खुसीले सम्पूर्ण सन्तोषमा आत्तिन्नन् किन पालुवाहरू अझै विध्वंस निम्त्याउँदा दुख्दैनन् बिरुवाहरू किन यहाँ माटो बिरामी हुँदा दुख्दैनन् बिरुवाहरू किन यहाँ माटो बिरामी हुँदा जसले अन्न दियो र जीवन दियो आशा अनौठो दियो जसले श्वास दियो र साहस दियो विश्वास नौलो दियो हामी सन्तति दुख्नु पर्छ पहिले बाधा यहाँ आउँदा जुट्नै पर्छ किसानका कुलहरू माटो बिरामी हुँदा जुट्नै पर्छ किसानका कुलहरू माटो बिरामी हुँदा हामी पत्थर हौं यसर्थ चुप छौं माटो बिरामी हुँदा माटो बिरामी हुँदा